तपाईहरुको सरकार ढाल्न शेरबहादुर त्यतिकै लागि परेका छन् केपी ओली त्यतिकै लागि परेका छन् सकिराखेका छैनन् तपाईले गरेका दुई चार भ्रष्टाचारका काण्डले ठोक्नुसि भ्रष्टाचारी एक एक प्रधानमन्त्रीहरुलाई चाहिँ मुख ललिता निवासमा मुछिएका दुई प्रधानमन्त्री त्यसपछि निवर्तमान चाहिँ प्रधानमन्त्री यो भुटान शरणार्थी प्रोग्रामको केपी ओलीसँग ल्याएर ठोक्नुस् नेपाली जनताले तपाईहरुका ठुल्ठुला जघन्य अपराधले माफ गर्छ भ्रष्टहरुको नम्बरिङ गर्नुस् भन्नु नि एक नम्बर केपी दुई नम्बरमा अरु आउँछन् त भन्ने गरेको छु त केपीले फर्काएका निरर्थक छन् केपी ओली नै हिरासत पालिनु पर्छ केपी ओली नै जेलमा लानु पर्छ नेपाल जस्तो देशमा चाहिँ पूर्व प्रधानमन्त्रीहरु पनि जेलमा जानु पर्छ केपी ओली जीले पनि भन्नुभयो काकुरो आफू खाएर बिहा अर्काका गालामा दल्ने गृहमन्त्री यो चारमिन के हो भन्नुभयो केपी ओलीले पनि केपी ओली जी त सधैँभरि आफू नाङ्गै हुने मैले लुगा लाछु भन्ने मान्छे हो हेर्नुहोस् उहाँ जति देशको भ्रष्टाचारमा केपी ओलीको प्रधानमन्त्री भएको पालामा जति भ्रष्टाचार यो देशमा कुनै भएको छैन हरेक प्रकरण चाहिँ उहाँकै पालामा भएको छ देउवा पत्नी आर्जु अहिले पनि नक्कली भुटानी शरणार्थीको चाहिँ नि नाइके भनेरै मुखरित छ हामी त उहाँलाई एरेस्ट गर्नलाई चाहिँ नि केले रोक्यो प्रचण्डलाई ए बाबा अहिलेका मिडियामा यिनलाई बोलाइदिएर दुईवटा कुरा गरेँ भनेर यी ठुला कुरा गर्ने ल हेर जनता हो आम जनता दुईवटा कुरा हेर एउटा केन्द्रीय समितिमा मेरा झुन्डहरू मेरा हनुमान मतियार प्रचण्ड मण्डली कति छन् उहाँलाई त्यो देखाइदिनु थियो विश्वेश्वर प्रसाद कोइरालाको छोराले अब यो कित्तालाई सम्हाल्नुहुन्छ भनेर कत्रो आशा थियो उहाँ पनि शेरबहादुरसँग यतिसम्म कि उहाँले त टिकट दिने बेलामा स्थानीय निकायको टिकट प्रदेशको केन्द्र टिकट दिँदा उहाँको समूह भनेका मान्छेको बारेमा उहाँले चाहिँ कित्ताको टरबाट लडेकै देखेन एउटा दुई चारजना खल्तीमा लिस्ट लिएर जानुहुन्थ्यो यत्रो फलाना चाहिँ नछोडिदिनुहोस् है यत्रो घिस्खान चाहिँ नछोडिदिनुहोस् है भनेर दुई चारजना चिड दिएको भन्दा बाहेक थाहा पाइकन देश जगतलाई लागेको थियो अब नेपाली काङ्ग्रेसभित्र आशा लाग्दा अलिकति जनताले पत्याएका मान्छेहरूले भयङ्कर धुवाँ धमाका गर्छन् होला मैले त काङ्ग्रेस पार्टी छोडिदिएँ म त अब यो देशका सबै भ्रष्टहरूको विरुद्ध प्राप्ति लोभ भयबाट माथि उठेर आएँ तपाईँहरूलाई अझै पनि त्यो पार्टीमा बसेर कसैलाई सांसद लड्ने कसैलाई मेयर लड्ने कसैलाई उपमेयर लड्ने कसैलाई वडा अध्यक्ष कसैलाई मेयर उपमेयर बन्ने रहर छ भने इतर फितर केही नबन्नु जो जो पार्टीको संस्था भन्छ त्यसो भए लाग्नुहोस् गगन विश्व प्रकाशहरूलाई आर्जु राणाले त अब चित्त बुझ्दैन भने पार्टी छोडेर जानु भन्ने सम्मका अभिव्यक्ति दिनुभयो आर्जुले आर्जु गगन समूह बिच गगन बिच सवाल जवाब जस्तो स्थिति पनि भयो गगनजीले त दिदी नै भन्ने मान्छे हुँ आज पनि दिदी भयो हुन्छ विश्व प्रकाशलाई जी भन्छु उहाँहरू भनेको कन्टेम्पोररी हो धनराजजी होइन यसरी चाहिँ सहयात्री हुँदा गर्दा मैले पार्टी छोड्दाखेरि नेपाली काङ्ग्रेस अनगन्ती राष्ट्रघाती जनघाती र योग्यता क्षमता भएका व्यक्तिहरूको वध गर्ने वधशाला बन्यो र यो पार्टीले राष्ट्रमाथि घात गर्यो नेपाली जनताको भविष्यमाथि खेल्यो नेपाली जनतालाई गरिब बनायो राष्ट्रलाई कङ्गाल बनायो यो पार्टीले भनेर छोडेको मान्छे म छोड्दै गर्दा शेरबहादुर देउवा को नेतृत्वले चाहिँ देशलाई कङ्गाल बनायो भन्दै गर्दा पृथक विचार राखेका व्यक्तिहरूबाट आशा देखेको भएर बसिहाल्थ्यो नि समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक रीता खनाल हुनुहुन्छ खनालजी स्वागत छ यहाँ धेरैवटा विषय छन् सुनकाण्ड छ यता गृहमन्त्रीका सरकारका प्रश्नहरू छन् तथापि म नेपाली काङ्ग्रेसको बैठकबाटै कुराकानी सुरु गर्न चाहन्छु नेपाली काङ्ग्रेसको बैठक एकदम लाइभ छ सबैले देख्ने गरी सञ्जालमा हेर्न पाइने गरी बैठक काङ्ग्रेसले गर्यो र त्यहाँ चाहिँ बाहिर अरू बेला चर्को चर्को कुरा गर्ने मान्छे कसरी प्रस्तुत हुन्छन् भन्ने पनि मान्छेको हेराइ थियो शेरबहादुर देउवा जसरी आलोचना भएको छ यी कस्ता मान्छे हुन् भन्ने पनि मान्छेलाई चासो थियो र नेपाली काङ्ग्रेस कस्ता किसिमका राजनीतिक छलफल र निर्णय गर्न चाहन्छ उसको कुरा के हो भन्ने पनि मान्छेहरूलाई चासो थियो राजनीतिक वृत्तमा उसले त्यो समग्र कुरा लाइभ गरेरै देखायो काङ्ग्रेसले तपाईँले कस्तो देख्नुभयो बताउनुहोस् त होइन मलाई त अब काङ्ग्रेसले काङ्ग्रेस पार्टीमा त्यो पनि शेरबहादुर देउवाको नेतृत्वमा लाइभ हुने रे भन्ने बित्तिकै अचम्म लागेको थियो होइन कस्तो थियो सिन्केका लागि लाइभ लाइभ नेपाली जनताका माझमा लाइभ नेपालका सचेत वर्गलाई यो पार्टी जनताका मुद्दामा छलफल गर्छ यो पार्टी जनजीविकाका सवालमा केन्द्रित हुन्छ यो पार्टी नेपाली जनताको चाहिँ देशको वर्तमान चाहिँ नि अवस्था आर्थिक अवस्था देशको धराशयी बनिरहेको छ त्यसको विषयमा कसरी समीक्षा गर्छ रूपान्तरणका अभियानमा कसरी चाहिँ नि समीक्षा गर्छ एउटा नेपालीको भविष्यलाई नेपाली काङ्ग्रेसले आफ्नो मिटिङमा कसरी केन्द्रित गर्छ भन्ने विषयमा यो होइन भन्ने त थाहा छँदै थियो होइन अब मैले त त्यो पार्टीमा तिन दशकभन्दा बढी भोगेरै आएको सङ्गतै गरेर आएको अब त्यहाँ शेरबहादुर बाहिर ठुल्ठुला कुरा गर्ने त्यहाँ गइसके पछाडि अनि शेरबहादुर देउवाको अगाडि गएपछि चर्केर कुरा गर्न नसक्ने शेरबहादुर दाइले देखिरहे
ए बाबा अहिलेका मिडियामा यिनलाई बोलाइदिएर दुईटा कुरा गरे भनेर इठुला कुरा गर्ने ल हेर जनता हो आम जनता दुईटा कुरा हेर एउटा केन्द्रीय समितिमा मेरा झुण्डहरु मेरा हनुमान मतियार प्रचण्ड मण्डली कलेक्शन वाला त्यो बधाइदिनु थियो नेपाली कांग्रेसमा क्रियाशील सदस्यको हिसाब गरेर यति भएपछि मैले दुई तिहाई बहुमतले जित्छु भनेर क्रियाशील तहदेखि हिसाब किताब जोड घटाउको हिसाब किताब गरेर ल्याएर महाधिवेशन चाहिँ आफ्ना पक्षमा आफ्ना पोल्टामा महाधिवेशन गरेर आको शेरबहादुर देउवा हैन अब उहाँलाई चाहिँ नेपाली जनताले र नेपाली कांग्रेसमा रूपान्तरणको अभियान बोकेर कांग्रेस भित्र चाहिँ उकुसमुकुस भएका र नेपाली कांग्रेस व्यतिथि अराजकता भ्रष्टाचार र चाहिँ त्यो राष्ट्रघाती जनघाती कदमको चाहिँ नि यो एउटा चाहिँ नि पर्याय पार्टी भन्यो विवेक आस्था सिद्धान्त भन्ने त उपहास भयो भनेर चाहिँ ती भित्र पनि रूपान्तरण खोजिरहेका यहाँ भित्र पाइदैन भनेर उकुसमुकुस भएर अन्तदार छटपटाएका हरुलाई अर्को एउटा रूपान्तरणको नाम गरेको नेतृत्वले सम्हालेर राखिरहेका थियो अनि शेरबहादुरलाई के झ्वाक चल्यो भने मैले अलिकति भाउ दिने बित्तिकै तिमीहरू सबै म समुद्र हो तिमीहरू खोल्छ र अन्तिममा समागम हुने मैबाट हो मैले तिमीहरूलाई भाउ नदिया म त मतियारलाई मात्रै टेर्ने मान्छु भजन मण्डलीलाई मात्रै लिउँ म जे चाहन्छु त्यो गर्ने मान्छे मेरो मैले जे चाहने हो त्यो मैले चाहेको भन्दा पनि अर्को मेरो भजन मण्डल दाइ यो गर्दा चाहिँ तपाईँको हितमा हुन्छ भनेर मैले नदेखेको मेरो फाइदा हुने कुरो मैले नदेखेको कुरो र अझ मलाई देखाइदिएर मेरो भजन मण्डली गाइदिने मान्छे मात्र मेरो उहाँको दुई थरी मात्रै आफ्नो हुन्छन् अब त्यो मान्छेले त कहिले कहिले छिटो पुच्छ अलिकति असहमति विभेद राख्ने मान्छे त उहाँलाई मनै पर्दैन ती पनि तिनका पनि औकात रहेछ म देखाइदिन्छु भनेर उहाँले लाइभ गर्नुभयो अब नेपाली काँसको केन्द्रीय समितिको बैठकमा यसपालि नेपाली जनतालाई लागिरहेको थियो होइन अब नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको कोर टिमको निवर्तमान गृहमन्त्री चाहिँ नि अहिले चाहिँ हिरासतमा रहनुभएको स्वयं देउवा पत्नी आर्जु देउता वा अहिले पनि नक्कली भुटानी शरणार्थीको चाहिँ नि नाइके भनेरै मुखरी छ हामी त उहाँलाई एरेस्ट गर्नलाई चाहिँ नि केले रोक्यो प्रचण्डलाई सरकारको जोडघटको हिसाबमा सरकार खतरामा पर्छ भनेर हो भनेर प्रश्न गरिरहेको छौँ होइन अर्की सांसद चाहिँ नि मन्जु खाँड अब तपाईँको चाहिँ नि लगायतका चाहिँ अब बादलहरू लगायतका व्यक्ति छन् काङ्ग्रेसमै तिनजना त अझै छन् भने अब यो अवस्थामा रहिराख्दाखेरि देश जगतलाई लागेको थियो अब नेपाली काङ्ग्रेसभित्र आशा लाग्दा अलिकति जनताले पत्याएका मान्छेहरूले भयङ्कर धुवा धमाका गर्छन् होला कि निर्मम भ्रष्टाचारका केसमा निर्मम हुनुपर्छ भनेर बोलेकाहरूले केन्द्रीय समितिमा टेबल ठोक्लान् शेरबहादुरलाई थाहा थियो ठोक्न सक्दैनन् भनेर हेरौँ त ल कसको तागत भएर मिडिया लाइभ गरिदिएछु भनेर देखाइदिएको हेर्नुहोस् अब त्यो लाइभले नेपाली जनताले त असाध्य विश्वास गरेका व्यक्तिहरू पनि नेपाली जनताको हो कार्यकर्ताहरूको विशेष गरी नेपाली काँसको कार्यकर्ताहरूको पनि उत्साह मऱ्यो होला छर्लङ्ग हुनुभयो होला भन्ने मलाई लाग्छ होइन त्यहाँ त अझै उत्सव पनि मनाएको देखेँ मैले त होइन उत्सव मनाएर एकदम चाहिँ नि आत्मीयता साटासाट भइरहेको थियो अब दुःख के लाग्यो भने त्यति हुँदाहुँदै पनि शेरबहादुर दाईबाट त आश गरेकै होइन अब मैले चाहिँ मेरो चाहिँ एउटा प्रश्न छ अब नेपाली काँसको केन्द्रीय समितिमा रूपान्तरणको अभियानबाट म पनि सायद मैले नेपाली काङ्ग्रेस नछोडेको भए त्यही रूपान्तरण भन्ने समूहमै रहन्थेँ र लामो समय त्यहीँ रहेको मान्छे मेरो त्यही समूहका साथीहरू चाहिँ भुटानी शरण नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडको कुरा आउँदाखेरि निर्मम भएर अगाडि बढ्नुहोस् भ्रष्टाचार हाम्रो संरक्षण हुँदैन भनेर गृहमन्त्रीसम्म पुगेर भेट्नु भएको पनि थियो नेभीसँगले अलिकति प्रोटेस्ट पनि गरेका थियो होइन ती साथीहरूको भावनालाई प्रतिबिम्ब गरेर दुई चारजनाले केन्द्रीय समितिमा विमति राखेको त देखेँ मैले भ्रष्टाचारकै कुरा आउँदाखेरि असाध्य प्रखर ढङ्गले लागेर देशै घुमेको मेरो त सहयात्री पनि हो अहिले हाम्रो कानुन तथा न्याय मन्त्री धनराज गुरुङजी हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ कि छैन उहाँको सुन्न बाँकी नै छ मलाई होइन भ्रष्टाचारमा उहाँ निर्मम भएर बोलिएको ट्विट गरेको लेखेको देख्थेँ अब यो भुटानी शरणार्थी प्रकरण लगायत यो कुरामा उहाँको के रहन्छ त्यो मैले हेर्न बाँकी छ शेखर दाईले बोलिसक्नु भएको छैन जस्तो लागेको छ अब उहाँले के बोल्नुहुन्छ त्यो आज टुङ्गिँदैछ के लाग्छ होइन छ त्यो हेर्न बाँकी छ तर उहाँहरूका समूहहरू हेर्दाखेरि दुई तिनजनाले विमति राख्यो अब गजब के लाग्यो भने सुशील दाई हुँदासम्म चाहिँ किताको राजनीति स्पष्ट र इमान्दारितापूर्वक रहेछ म त शेरबहादुर देउवासँग दाईको नजिक बसेर जो कार्यकर्ताहरू बसेँ नि तिनी
हरुमा शेरबहादुर चाहिँ राजनीतिक इमानदार त होइन शेरबहादुर देउवा प्रति चाहिँ इमानदार छ उहाँको पछि लाग्नेहरु चाहिँ त्यत्रो लामो समय गिरिजा प्रसाद कोइला सत्तामा रहनुभयो गिरिजा प्रसाद कोइला पार्टी सभापति हुनुभयो शेरबहादुर देउवाले चार पाँच जनाबाट सुरु गरेको एउटा चाहिँ कोठे मिटिङले एउटा चाहिँ इतर समूहको चाहिँ गुट बनाइराख्दा पनि त्यो गुटमा बस्ने मान्छेहरुलाई गिरिजा बाबु बाचुन जेल त्यसपछि सुशील कोइला हुन्छ शेरबहादुर देउवा सत्तामा पुगेर भने थाथ्यो तपाई सोले छोडेन साथी रे यो कोइला समूहमा बसेका व्यक्तिहरु त कस्तो सत्तामुखी रहेछन् कस्तो त राजनीतिक इमानदारी त नभएका रहेछन् भने सुशील दाई के बित्नु भएको थियो सुशील दाईको तपाईको चाहिँ नि सब पशुपतिमा जल्दा नजल्दै कस्ता कस्ता केन्द्रीय सदस्य उहाँको टिममा बसेर पार्लियामेन्ट्री बोर्डमा बसेर कित्ताको राजनीतिमा पार्लियामेन्ट्री बोर्डमा चाहिँ यो मेरो कित्ताको यो तेरो कित्ताको भनेर छानेर टेबल ठोक्दिने लड्दिने मान्छेहरू नै सब जलिन सक्दाखेरि त्यो लेभलका मान्छेहरू पार्लियामेन्ट्री बोर्डमा परेका केन्द्रीय सदस्यहरू सधैँ नजिक परेका सङ्गठन विभागका प्रमुख भएर बसेका मान्छेहरू त लास नजलिन सक्दै गए त्यसपछि जाने क्रम त छँदै थियो होइन त्यो निर्वाचनमा शशाङ्क कोइराला महामन्त्री हुनुभयो महामानव विश्वेश्वर प्रसाद कोइरालाको म पनि थिएँ त्यति बेला त्यो पार्टीमा मानव विश्वेश्वर प्रसाद कोइरालाको छोराले अब यो कित्तालाई सम्हाल्नुहुन्छ भनेर कत्रो आशा थियो उहाँ पनि शेरबहादुरसँग यतिसम्म कि उहाँले त टिकट दिने बेलामा स्थानीय निकायको टिकट प्रदेशको केन्द्र टिकट दिँदा उहाँको समूह भनेका मान्छेको बारेमा उहाँले चाहिँ कित्ताको टरबाट लडेकै देखेन एउटा दुई चारजना खल्तीमा लिस्ट लिएर जानुहुन्थ्यो यत्रो फलाना चाहिँ नछोडिदिनुहोस् है यत्रो घिस्खाना चाहिँ नछोडिदिनुहोस् है भनेर दुई चारजना चिड दिएको भन्दा बाहेक थाहा पाइएन र उहाँबाट चाहिँ अब यो कित्ताको नेतृत्व पनि हुँदैन काङ्ग्रेस पनि अवतरण गर्दैन रूपान्तरणमा भनेर त्यसपछि रामचन्द्र पौडेलको कित्तालाई मजबुत बनाउनेतिर लाग्यो म पनि थिएँ त्यति बेला होइन अब रामचन्द्र पौडेल पनि चार दिन अगाडि जिल्लाको चुनाव हुँदासम्म कित्ता खडा गरेर बसेका मान्छे हेर्नुहोस् केन्द्रीय चुनावमा महाधिवेशनको चाहिँ नि केन्द्रको चुनावमा आइपुग्दा नपुग्दै चाहिँ नि के गोल्डन ह्यान्डसेक भयो होला त्यत्रो चाहिँ नि बेइमानी गर्नुभयो भनेर हामी पनि बोलेका थियौँ लागेको थियो अब उहाँलाई राष्ट्रपतिसम्मको चाहिँ नि गोल्डन ह्यान्डसेक भएर छ राष्ट्रपतिमा रामचन्द्र पौडेललाई नेता मानेर आएको एउटा समूह गएर शेरबहादुर कहाँ समागम भयो त्यसपछि प्रकाशमा त्यो चार दिन अगाडिसम्म बुरुक उभ्रिरहनु भएको थियो होइन म त जसले छोडे पनि छोड्दिनँ भनेर उहाँले पनि के गोल्डन ह्यान्डसेक गर्नुभयो उहाँको गुट गयो त्योभन्दा पहिला नै कृष्णप्रसाद सिटौलालाई पनि कोइराला खेमाले विशेष गरी गिरिजा बाबुले प्रमोट गरेर ल्याउनु भएको है कृष्ण सिटौलालाई शेरबहादुर इतरमा बसेर शेरबहादुर खेमालाई चाहिँ नि रातो दिन चाहिँ डिस्कसनमा रहेको त्यो एउटा ग्रुप पनि गर त्यहीँ गएर समागम भयो भइसकेपछि अब यी सबै नालायक रहेछन् ओहो शेखर कोइरालालाई चाहिँ यो प्रकाशमान र रामचन्द्र पौडेलको मात्रै गुटले दिएको भए पनि चुनाव शेखरले जिते शेखरले चुनाव जिँदै गर्दा काङ्ग्रेसमा चाहिँ एउटा रूपान्तरण हुन्थ्यो देशले पनि काङ्ग्रेस जस्तो एउटा पार्टीमा राम्रो नेतृत्व आउँदा भनेर आश गरेर चाहिँ नि बेसरी गाली गरेका थिए अहिले केही समय यता सुन्दैछु शेखर दाईलाई पनि शेरबहादुर देउवाले चाहिँ नि वरिष्ठ उहाँलाई चाहिँ नि तपाईँको उहाँसँगै चुनाव हारेको निकटतम प्रतिद्वन्दीलाई चाहिँ नि त्यहाँको वरिष्ठ नेता बनाउने चाहिँ प्र्याक्टिस थियो त्यो प्र्याक्टिसलाई पनि एक्सेप्ट गरेका थिएनन् अब पछिल्लो चरणमा आएर शेरबहादुर लड्डु लडाएर झिली खानमा आइ अब यतातिर अब तपाईँको गगनजी र शेखर दाईकै आन्तरिक चाहिँ नेतृत्वको टकराउ रहेको कुरा नेपाल जगतलाई थाहा छ होइन अब यही क्रममा सायद अब के गोल्डन ह्यान्डसेक भयो त्यो त भविष्यले बताउला परिणाम त आइहाल्छ रामचन्द्र दाईको परिणाम आउनु कति बेर कति वर्ष लाग्यो र प्रकाशमान दाईको आइहाल्यो होइन भनेपछि अब शेखर दाईको त एउटा परिणाम त देखिसक्यो वरिष्ठ नेता बनाएर चाहिँ नि सम्बोधन गरिसकेको कुनै दिन कोइराला टिममा बसेर कोइरालाको खेमा बसेर शेरबहादुरले देश डुबायो पार्टी डुबायो भनेर बोलिराख्दा तिनैका कारणले हामीले जिल्लामा दुश्मन कमाएका व्यक्ति आज पार्टीका पदाधिकारी छन् तिनी पो अस्ति पार्टी फोर्दा त हामी त संस्थापन पक्षमा थियौँ त्यति बेला मिडियामा बोलेर म त कोइराला परिवारसँग लामो सङ्घर्ष गरेर आएको उहाँहरू असाध्यै सुसभ्य हुनुहुन्छ सुसंस्कृत हुनुहुन्छ उहाँहरूसँग राजनीतिक संस्कार छ अहिलेका बुङ्गा राजनीतिबाट बोल्दै गर्दा आश्चर्य भनेपछि त नेताका नाममा तमाम यो मिडिया सुनिरहनु भएका साथी काङ्ग्रेसका साथीहरू जो तपाईँहरूसँग मैले लामो समय चाहिँ कोइराला टिममा बसेर चाहिँ राजनीति गरेको छु म दुईचोटि केन्द्रीय सदस्य लड्दा मलाई पनि प्रशस्त भोट दिनुभएको छ तपाईँहरू आज पनि परिवर्तनको पक्षमा हुनुहुन्छ हिजो कोइराला खेमामा बसेर कृष्ण सिटौलाको टिममा रहनेहरू नि शेरबहादुरकै हुनुभयो प्रकाशमान कहाँ रहनेहरू नि आज शेरबहादुरकै हुनुभयो रामचन्द्र कहाँ रहनेहरू पनि शेरबहादुरकै हुनुभयो अब शेखर दाईले बडो ठुलो रूपान्तरण गर्नुहुन्छ र बस्नु भएको म देख्दैछु अब बिस्तारै त्यो गाडीमा चढेका साथीहरू पनि अर्को त्यही बसमा चढ अब चढाउँदै हुनुहुन्छ भनेपछि अब मेरो साथीहरू मैले त काङ्ग्रेस पार्टी छोडिदिएँ म त अब यो देशका सबै भ्रष्टहरूको विरुद्ध
प्राप्ति लोभ भय बाट माथि उठेर आए तपाईहरु अझै पनि त्यो पार्टीमा बसेर कसैलाई सांसद लड्ने कसैलाई मेयर लड्ने कसैलाई उपमेयर लड्ने कसैलाई वडा अध्यक्ष कसैलाई मेयर उपमेयर बन्ने रहर छ भने इतर फितर केही नबनु जो जो पार्टीको संस्थापन छ त्यसै भाइ लाग्नुस् देखियो अहिले सबै राजनीतिक नेताको इमानदारी त तपाईहरुका टाउको भलाएर आफ्नो नेतृत्वमा जाने सिडी रहिछ गुड त रिताजी यो कांग्रेसको बैठक यस्तो देखियो हैन त्यसमध्ये अलिकति पृथक ढंगले कुरा गर्दै आएका गगन विश्वप्रकाशहरुलाई आरजु राणाले त अब चित्त बुझ्दैन भने पार्टी छोडेर जानु भन्ने सम्मका अभिव्यक्ति दिनुभयो आरजुले त्यसका अनेकौं जवाफहरु सवाल आरजु गगन समूह बीच गगन बीच सवाल जवाफ जस्तो स्थिति पनि भयो यसलाई कसरी लिनुहुन्छ गगन जीहरुको एक्सरसाइज कस्तो भयो आरजु जीको जवाफ कस्तो छ कांग्रेसमा आरजु हावी हुने कुरा बैठकमा पनि देखियो बताइदिनुस् त के भन्नुहुन्छ यस्तो मैले त 30 वर्ष राजनीति गर्दाखेरि हैन म त वास्तव भन्ने हो नि गगन जीले त दिदी नै भन्ने मान्छे हुँ आज पनि दिदी भन्नुहुन्छ विश्वप्रकाशलाई जी भन्छु उहाँहरु भनेको कन्टेम्पोररी हो धनराज जी हैन यसरी चाहिँ सयात्री हुँदै गर्दा मैले पार्टी छोड्दाखेरि नेपाली कांग्रेस अनगन्ती राष्ट्रघाती जनघाती र योग्यता क्षमता भएका व्यक्तिहरुको वध गर्ने वधशाला बन्यो र यो पार्टीले राष्ट्रमाथि घात गर्यो नेपाली जनताको भविष्यमाथि खेल्यो नेपाली जनतालाई गरिब बनायो राष्ट्रलाई कंगाल बनायो यो पार्टीले भन्न छोडेको मान्छे म छोड्दै गर्दा शेरबहादुर देउवाको नेतृत्वले चाहिँ देशलाई कंगाल बनायो भन्दै गर्दा पृथक विचार राखेका व्यक्तिहरुबाट आशा देखेको भई बसिहाल्थे नि पृथक भूमिका निर्वाह गरिरहेका व्यक्तिहरुबाट चाहिँ भविष्य छ यो पार्टीमा बाहिरबाट हेर्नेहरुलाई त छ भनि लागिरा होला म त ती भित्र बसेर म गरे एक्सरसाइज गरे मान्छे कहिँ चोटी एउटै सभामा सम्बोधन गर्न एउटै प्लेनमा एउटै गाडीमा एउटै होटलमा एउटै टेबलमा बसेर खाएर संगत गरे साथीहरु हो नि त को कस्तो त धेरैकै छ भने इनीहरुबाट पनि इनीहरु पनि आफ्नो नेतृत्वमा पुग्नलाई इलेक्सनी बनाउने हुन् राष्ट्रका कुरामा यी पनि गम्भीर चिन्तन गर्दैनन् र नेपाली कांग्रेस भित्र भएका योग्यतावान क्षमतावान व्यक्तिहरुको प्रोटेक्सन गरेर यो पार्टी जनता र राष्ट्रको पार्टी महामानव विश्वेश्वर प्रसाद कोइरालाले परिकल्पना गरेको पार्टी हो अब रहेन र इनले पनि बनाउन सक्दैन भनेर छोडेको हुँ रहे कुरा तपाईले यो बहसको विषयमा सोध्नुभयो मलाई शेरबहादुर दाइले लाइभ गर्ने बित्तिकै अब सबैको चत्ता कित्ता उतारदिने लाइभ हो भन्ने नै थाहा थियो हैन चत्ता कित्ता उभियो नै उत्रियो नै जहाँसम्म आरजुले नै मुखामुख गर्नेको सवालमा हेर्नु हो नि त आरजुको नेता हो उहाँहरु विश्वप्रकाश र गगनजीहरु पदमा पनि नेता हो राजनीतिक लगानीमा नेता हो उहाँ त कुनै शक्ति आर्जन गरि 70 वर्षको इतिहास भएको पार्टीमा एउटा चाहिँ सभापतिसँगको वैवाहिक लगन गाठो गृहमन्त्री भइराखेको व्यक्तिसँग बिहा गरेर आएर त्यो पार्टीमा तपाईको निरंकुशता र सबै विकृतिको हावी गरेको चलखेल गरे मान्छे आरजुलाई त्यसरी गगन विश्वप्रकाशहरुमाथि त्यो मुख लगाउने अधिकार छैन कांग्रेसका साथीहरु के हेरेर बसिराका छन् कोही पनि बोलेन हैन के बोल्छन् कांग्रेसको समूह त म त कसैलाई बोल्नु नै भन्दिन अब नबोल्नुस् वडा अध्यक्षदेखि त्यो पार्टीमा टिकटका आश भएका साथीहरु हुनुहुन्छ भने जल्ले वडामा वडा सभा जित्छ त्यसैको चाकडी गर्नुस् जल्ले नगरसभामा जित्छ त्यसैको चाकडी गर्नुस् तपाईलाई त्यहीको टिकट चाहियो नि जल्ले क्षेत्र जित्छ त्यसैको चाकडी गर्नुस् जो जिल्ला जित्छ त्यसैको गर्नुस् जो प्रदेश छ त्यसैको गर्नुस् जो केन्द्रमा पार्लियामेन्ट्री बोर्डमा बस्छ त्यसको मात्र गर्नुस् इतर फितर छैन कांग्रेसमा गगनजीकै कुरा गर्नुहुन्छ नि गगनजीको पनि त का एउटा कित्ता बसेर राखेको इमानदारीताको हिस्ट्री छ पहिला उहाँ कोइला खेमामा हुनुहुन्थ्यो त्यसपछि तपाईको जति बेला हामी पनि कांग्रेसको टिकट मागिराखेका थियौ रामचन्द्र पौडेलले जति बेला गगन 32 वर्षको हुनुहुन्थ्यो पहिलो चोटि समानुपातिकमा गएको हो गगनलाई समानुपातिकमा ल्याइन्न भने म पत्रकार सम्मेलन गर्छु भनेर उठेको रामचन्द्र पौडेल गगनलाई लिन पाएर गगनको साथले म नेपाली कांग्रेस सभापति खत्तै खाउँला भन्ने लागेको रामचन्द्र दाइलाई हगि तिनै गगनले अर्को अधिवेशन आइपुग्दा सहमहामन्त्री दिए हामीहरू जतिकालाई केन्द्रीय सदस्य राख्नलाई रामचन्द्र पौडेललाई ठाउँ पुग्दैन थियो गगनलाई सहमहामन्त्री दिन्छु भन्दै गर्दा होइन गगन त कृष्ण सिटौलाको टिमबाट महामन्त्री लड्ने रे भन्दाखेरि त मैले पनि बताएको थिइनँ होइन होला है रामचन्द्र दाइले त्यसरी लडेर चाहिँ नि समान त्यो समानुपातिक बनाएर चाहिँ नि त्यो सांसदभित्र नभित्राइदिएको भए गगनजीले ती बाढी देश जगतलाई देखाउने मौका त पाउँदैन थिए भने त रामचन्द्र दाइले त त्यत्रो अवसर दिएछ रामचन्द्र दाई सभापति लडिराख्दा गगनजी कहाँ जानुहुन्छ सहमहामन्त्री जानुहुन्न भन्ने लागेको थियो
Boleh pada ekor cuti Menteri ko candidate dekyo, tuh Menteri ko candidate bayar, Nepali Kangres bicara tuh thasa tuh hari ini orang ko cuti lapor tahu mana aku bantu thasa rajiniti mah, orang ko cuti, tuh orang ko cuti ayo pukul dah mah, Sekar ko elak ko tim balon tuh, tuh Sekar ko elak ko tim balon dek manca orang ko baru tuh pukul dah nopo pukul deh, tuh tapi ko cuti samsat ya nirwacan mah, Sekar ko elak ko kuat tim le bor deh nake, panne khal ko ayo pukul waru, waru ko cuti tunap ka boleh pada ayo pukul alat di ayo kati, tuh ayo le tuh proste dekhi ko cuti, saya ini kendera samiti mah, ekdom Sekar dai sana jik pukul khasa boleh ayo apa setelah saya na, Sekar dai ini kebun itu deh, orang baki nih sa, panih sih, apa gagal sih panih, unik itar tim gue netru itu karena unca, Sekar Bahadur itu samudra nih cah, hijau Sekar Bahadur, khasai mati kagak bilai bayangan, Sekar Bahadur le jundin, gizap saat kore lagu biru damat saya ini, ya utak camp khada gare, hijau unik kok camp mah bos timan cium nih, iman dari tapur bok bosnya, Bayangin ya, serba itu dewa kok tim berada, gereja bawa kok tim mah akurir, suicide kok tim mah akurir ini, macam mana kau melihatnya? Mana tinle kure, lah aja serba itu tinle protection puni gare, abah iya tak tim airan aja, tapi iya tak puut tak serba itu le, pialu nadi, diri nadi, unjuk jalan ufriran aja, ane serba itu oleh apa cara parna aja serba itu, alkitab balas sih, twatta, ek bag, thayo, sampai tim ini, terus gagan sih, kemudian iya tak wina, wina, abah bisu perkasa sih puni, ekdom kau elak camp kau manje, tes pasi uang. Prabu orang ini aktor yang baru 12-13 tahun yang baru milih desain perubahan karena mereka lihat mana lalu bu, terus menjadi share bahagia baru esnya udah di bahagia dari prabukta dia di prabukta pun lalu, fairi dia mana air, perkasaan kok tim baru terjadi mahal menteri jitu lalu, fairi orangnya kami 3-4 tahun yang baru, ini mana baca, menjadi sebagai jangan, rajin 30 orang justru ini jangan. Tapi sorpon ada justru ini mau muncul. Terus kan, terus itu mana Nepali Kongres leh, abu yu desko, yu des mana Nepali jantaku pasi mana, netu tu karena sakti ini, mana kau ini milih tak? Ciksa, यो सरकार को स्थायित्व चाहिँ ढाल्ने किसिमको स्थायित्वलाई बिथोल्ने किसिमको षड्यन्त्र चलखेल भइरहेको छ भन्नुभयो शेरबहादुर देउवाले उहाँले नाइके उहाँ त्यसै कम बोल्ने मान्छे बोलेपछि ठ्याक्क चाहिँ उहाँ कडै ढंगले बोल्नुहुन्छ भन्ने बाहिर एउटा खालको बुझाइ छ उहाँले त्यसो भन्ने अभिव्यक्ति दिनुभयो यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ र यो सुनकाण्डले पैदा गरेको प्रतिक्रिया हो यो पनि भनेका छन् कतिपयले यो सुनकाण्डले सत्ता राजनीतिलाई हल्लाउने स्थिति पैदा भएको हो क्यों कुरा अलग थी तो पहले इलाका से ये सरकार ढालना तो सरबार दायलाई यो नकली भूटानी शरणार्थी प्रकरण को सुई कांग्रेस को चाहिए बाल किसने खांड लगाए अपने पत्नी आरजू रूतिरा मुखरित होने बित्ती के लाया थे अब देश का एक तरी है चाहिए राष्ट्रवादी मीडिया हाले जुरुक के बनाई दिया हाले जनता का माज़ पुगी हाले हो खाते ही चेंज कर दियो बने अपने श्रीमती लाइ मुझे अच्छा त्यो अवस्था ना चेंज करी हालना मिले ना तेज पर विस्तार है चाहिए उतार वो ठुलो प्रतिपची नेकपा एमाले को केपी वाली समय मुखरी तो यो नकली बुटानी शरणार्थी प्रकरण दुई तारी चाहिए टैक्के समय रा प्रकार अंतार ले घटना ले ये स्तो मनमुटु मिलने करी मिलाई देखो थियो वहाँ को गणित का हिसाब ने दुई तिया झंडे पुगी नहीं हाल थियो अब त्यो नेपाली जनता को डर ले कई सचेत मान्छे का डर ले त्यो प्रक्रिया में गई आलू पाए ना सिंगापुर में बसेर खिचड़ी पाके गई हो तो सिंगापुर में पाके को खिचड़ी ला थाम आ रहा पोस्के रखा ना फेरी पाऊं ना ललिता निवास को कंडे आई दियो है ना प्रचंड अपने और वो खिलाड़ी ने हो ललिता निवास को आए पची ये ता प्रचंड और नारी काजी को जनता ले वाव आगे रहा को बेला जिंदगी बड़ी उन्हों को चाहिए विरोध करेगा व्यक्ति अलग अपनी सलाम ठोक रहा बेला अब मोदी जाती को जीवन भरी चाहिए करे कम्युनिस्ट आपको कहीं बनना न सकने मानचे पर और ये बनी मुझे बोली रखते लड़ी था तो प्रचंड के पार्टी में जाने क्या बनने हाल का समय तुच्छ कमिटर सुनो पड़े हो तर अपनी मुझे भ्रष्टाचार विरुद्ध दमा साले को कदम लाए साथ मैंने बोली रही रखो थे और ने बोले देखा थे तो ब्रेक भाई हो अब अभी अभी सुन कांड को मैंने गहरो विशेष के जून जून तपाईं को तिवन यो चाहिँ हाम्रो विमानस्थल छ यसो यसो गर्दै जम्मै नाङ्गै बनाएर लिएर थाप्ने कुरो त्यहाँ साँच्चै प्रहरी पनि इमान्दार हुने र तर त्यो त्यो चाहिँ नि अनुसन्धान सिआइबीदेखि लिएर अनुसन्धानका जुन जुन तह तपकाहरू छन् तिनलाई तिनी आफै पनि इमान्दार हुने र तिनलाई इमान्दार पर गुर्न दिने हो भने यहाँ 24 घन्टाभित्र दुधको दुध निस्किन्छ सबै कुरो त्यहाँ छर्लङ्ग छ अब
जो माथि शंका लागेको छ लामो समयदेखि देशको चाहिँ तस्करको नायकी भनेर चिनेको दीपक मल्होत्राको त कब्जामै त्यहाँको सीसीटीभी छ रे अब त्यहाँको सीसीटीभीबाट के आउँछ कसो आउँछ भन्ने कुरा कन्ट्रोल रुममा बसेर हेर्दा नेपाल प्रहरीका मान्छेले भन्दा मल्होत्राले राखेका मान्छेले चाहिँ त्यहाँबाट थाहा पाउँछन् त्यस्तो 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 चाहिँ अमुक चाहिँ कन्ट्रोल रुममा बसेर उनीहरू कन्ट्रोल गर्छन् नेपाल प्रहरीका मान्छेलाई यति चाहिँ जानकारी दियो यति भन्नेसम्म छ त्यो लामो समयदेखि आइरहेको कुरा हो होइन सेटिङमा अब त्यो तपाईँको 100 किलो किन बाहिर होला भनेर अचम्म लागेको छ मलाई त्यो देखिएको पो त्यो त दिनदिनै त्यस्ता कति आएका छन् सुन मात्रै होइन अरू कति तस्करी भएका छन् यहाँ चरेस अफिम त्यसै गरी कन्टेनर कन्टेनर कति जालन होइन त्यो त त्रिभुवन ए अन्तर्राष्ट्रिय एयरपोर्ट होइन कि त्यो चाहिँ त्यो त्यसको नाम चाहिँ एयरपोर्ट होइन त्यसको नाम चाहिँ तस्कर गेट हो अन्तर्राष्ट्रिय नेपाल भित्रिने तस्कर गेट हो अब त्यो तस्कर गेटलाई संरक्षण भनेको प्रधानमन्त्री तहसम्मबाट हुन्छ अब अहिले भर्खर सुनकाण्डमा त्यो समुदायखेरि चाहिँ किन त्यो बाहिरियो यो एउटा खोजीको विषय छ तर कसको पालामा यी सुन तस्कर भनेर नाम चलेका मान्छेहरू त्यो सिसिटिभी को ठेक्का 30 वर्षलाई ठेक्का कसले दिए नेपाली काङ्ग्रेसले दिए हो कि नेकपा एमालेले दिए हो कि यो दुईवटा मध्ये एउटा पार्टीले हो मैले आज पनि कसले हो भनेर चाहिँ नि खोजी गर्दै थिएँ तपाईँहरू बोलाइहाल्नु खासै बुझ्न पनि पाइनँ यही दुईवटा मध्ये एउटाको छ अब यो सुन तस्कर कि त काङ्ग्रेसकै मान्छे छ कि त नेकपा एमालेभित्रको मान्छे छ आइरहेछ माओवादीको महराको बाउछोरा पनि मुछिरहेका छन् आफ्नो पार्टी छोडेर आफूलाई धोका दिने त्यो बहादुरलाई चाहिँ राति 4 बजे गएर घोडाक लाएर लिएर आउने माओवादी अहिले महराको बाउछोरालाई चाहिँ यत्रो कुरा आइसकेर उसको छोरा स्वयंले चाहिँ छुटाउने प्रयास गरेको भन्नेदेखि लिएर धेरै कुराहरू बाहिर आइसकेको छ किन चाहिँ नि हिरासतमा लाँदैनन् किन पूर्वपक्षमा लगे हिरासतमा लागेन मैले त हिजो सलाम ठोकेको छु प्रधानमन्त्री गृहमन्त्रीलाई म गृहमन्त्रीजीलाई र प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु महराको बाउछोरा चाहिँ हिरासतमा नलगाए किन तपाईँहरूको पार्टीमा भएर पार्टी छोडेर नेकपा एमालेमा गए तपाईँ लानुहुन्थ्यो यो किन लगेन यो मेरो प्रश्न छ त्यो 1 क्विन्टल होइन त्यो 28 पटक ल्याएको भनेको त्यो पनि कसले ल्याएको सिसिटिभीमा देखिन्छ कसको कन्ट्रोलमा त्यो खोज्नुहोस् र देशमा प्रधानमन्त्री र गृहमन्त्री भएर बसेर हामीले प्रहरी पठाउने भन्दै थियौँ पठाउन भ्याएको थिएनौँ भनेर गरी जिम्मेवार जवाब दिने अर्थमन्त्री त्यस्तै नखचरो जवाब दिने तपाईँको चाहिँ नि उसले अध्यागमन त्यस्तै चाहिँ नि पानीमाथिको ओभानो बन्ने पाइँदैन नेपाली जनता जान्न चाहन्छ र नेपाली जनता हेर्न चाहन्छ भ्रष्टहरूलाई कारवाही गरेको अहिले तपाईँहरूले वा पाइरहनु भएको छ यो तस्करहरू जुन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै सिसिटिभीमाबाट सबै कुरा देखिन्छ यो छानबिन गर्नु भएन र यी भ्रष्टलाई खोरमा हाल्नु भएन भने प्रधानमन्त्री प्रचण्ड र के अरे गृहमन्त्रीकै मिलोमा त छ भनेर हामी बोल्न बाध्य हुनेछौँ यो मेरो थ्रेट छ र मलाई शङ्का लागिरहेको छ काङ्ग्रेस प्रधानको चाहिँ सभापति यति छटपटार देखेपछि काङ्ग्रेसकै कोही त छैन थपिकाएको प्रचण्ड हुन्छ भने चाहिँ धेरै अगाडि नबढ है प्रचण्ड 100 किलो सुनमा बढ्दा अगाडि बढ्यो भने सरकार प्रचण्डको तर्साएको हो कि भन्ने पनि मलाई लागिरहेको छ यो देउबाको अभिव्यक्ति देउबाको हरेक अभिव्यक्तिको पछाडि त सरकारलाई थ्रेटै छ त हरेक भ्रष्टाचार सेटिङमा गरेर बसिएको छ यसै मैले लुटेराहरूको चाहिँ नि गठबन्धन हो भने हो तर त्यो लुटेराहरूको गठबन्धन भन्दा भन्दै पनि लुटेराहरूको गठबन्धनबाट प्रधानमन्त्री गृहमन्त्री बनेको व्यक्तिहरूले केही भ्रष्टाचारलाई समातेको देख्दै गर्दा ल रत्नाकर डाकु पनि वाल्मीकि बन्न पाएको छ नि तपाईँहरू वाल्मीकि बन्ने हो भने हामी साथ दिन्छौँ भने हो त फेरि रत्नाकरै बन्नु हो भने तपाईँहरूलाई सलाम गरेर बसिरहन्छौँ त्यो भुटानेश्वरनाथी प्रकरणका चाहिँ मेन नायकीहरूलाई किन नसमाथ्यो त्यो सम्हाउनु पर्दैन त्यसलाई हिरासतमा लिनु पर्दैन प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू अनि तपाईँको भन्सारका चाहिँ नि ठेला गाडा गुडाउने त्यहाँको चाहिँ नि खरदार मुखिया अफिसरलाई समातेर उम्किन पाउनुहुन्छ ठुल्ठुला तस्करहरू ट्रकका ट्रक कन्टेनरका कन्टेनर चाहिँ नि अफिम गाँजादेखि लिएर गाँजा त अब अहिले त तपाईँ खुला गरौँ भन्न थाल्नु भएको छ चरेस जस्ता छन् नि त यहाँ चाहिँ राष्ट्र निषेध गरेका कुराहरू त्यो के त्यहाँबाट चाहिँ तस्करी हुन्छ बुझ्नु पऱ्यो प्रहरी पठाएको छैन भनेर त्यस्तो चाहिँ देशको गृहमन्त्री प्रधानमन्त्री गृहमन्त्रीमाथि जो जसरी शङ्काको घेरामा राखेर प्रश्न उठेको छ यो जायज छ भन्ने हो तपाईँको निश्चित हो म हिजोसम्म केपीओलीजीले पनि भन्नुभयो काँक्रो आफू खाएर बिहा अर्काका गालामा दल्ने गृहमन्त्री यो छानबिन के हो भन्नुभयो केपी ओलीले पनि केपी ओलीजी त सधैँभरि आफू नाङ्गै हुने
मैले लुगा लाछु भन्ने मान्छे हो हेर्नुस् उहाँ जति देशको भ्रष्टाचारमा केपी ओलीको प्रधानमन्त्री भएको पालामा जति भ्रष्टाचार यो देशमा कुनै भएको छैन हरेक प्रकरण चाहिँ उहाँकै पालामा भएको छ नाङ्गै बसेर आहा कति राम्रो मेरो लुगा भन्नुहुन्छ केपी उहाँ त उहाँ त उहाँ त नाङ्गै हुनुहुन्छ उहाँ कस्तो चाहन्छ एउटा कथा छ नि त एउटाले चाहिँ त्यो लुगा लगाएपछि महाराज म यस्तो लुगा बनाएर ल्याइदिन्छु त्यो चाहिँ कसैले देख्दैन तपाईँले एकदम झल्लाकार देख्छ भनेपछि अनि ल कस्तो लुगा ल्याउँछ त भनेर भनेपछि त्यो भ्रष्टहरूले चाहिँ नराम्रो मान्छेले देख्दैनन् राम्रा मान्छेले देख्छन् भनेपछि गएपछि अनि नाङ्गै लिएर हिँडाएछन् अब कोही त बोल्न सकेन राजा नाङ्गै थियो अनि एउटा सानो बच्चाले ला उसलाई पनि म त नाङ्गै छु भने लागेको थियो तर नाङ्गै भए नि छोपेको होला मेरो त जल्ला जल्लाकार एकदम हिरा मोती जडित अब जनताले चाहिँ त्यही देख्छ भनेको छ नि त बनाइदिनेले भनेर हिँडेको थिएँ अनि एउटा सानो बच्चाले त ला राजा त नाङ्गै छ भनेपछि आफूले नाङ्गै देखाएको थियो बच्चाले नाङ्गै देख्यो ल म त नाङ्गै रहेछु भनेको थियो नि केपी ओली त नाङ्गै हुनुहुन्छ नाङ्गै देखाएको छ उहाँलाई मैले छल्ला र कार लुगा लगाएँ भने लागेको छ त्यो त्यो उखान टुक्का साँदेर के त्यस कारण केपी ओलीको कुरामा त मैले त सधैँ भन्ने गरेको छु यो देशमा भ्रष्टहरूको नम्बरिङ गर्नुहोस् भन्नु नि एक नम्बर केपी दुई नम्बरमा अरू आउँछन् त भन्ने गरेको छु त केपी ओलीले फर्काएका निरर्थक छन् केपी ओली नै हिरासतमा लिनुपर्छ केपी ओलीलाई नै जेलमा लानुपर्छ नेपाल जस्तो देशमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि जेलमा जानुपर्छ भनेर हामी बोलिरहेको मान्छे केपी ओलीले के बोल्नु होला जस्तो मल्होत्रा कम्पनीलाई 66 मङ्सिरमा 2066 साल मङ्सिरमा भोरो एमालेको सरकारले त्यो त्यहाँ चाहिँ दिएको भन्ने खालको कुरा चाहिँ सार्वजनिक छ अब ओलीजी अहिले त्यस बेला प्रधानमन्त्री त हुनुहुन्न ओली हुनुहुन्न थियो ओलीजी तर सरकार एमालेको थियो अहिले ओलीजी सुनकाण्डमा काँक्रो आफू खाने बिहान अर्काका गालामा दलेर चोखिने भन्ने खालको प्रश्न गरेर गृहमन्त्रीलाई नि बढी टार्गेट गरिराखेको देखिन्छ यो ओली एमालेको मनोविज्ञान ओलीको मनोविज्ञान के हो यो सुनकाण्ड ओलीको मनोविज्ञान एउटा रेडिमेड छ यो राष्ट्रमा सबैभन्दा बढी भ्रष्टाचार मैले गरेको छु भन्ने पनि थाहा छ सबैभन्दा बढी चाहिँ नि नीतिगत संस्थाको भ्रष्टाचार गर्ने पार्टी मेरो हो त्यो पनि मेरो नेतृत्वमा भने केपी ओलीलाई थाहा छ प्रमाणै छ केपी ओली चाहिँ नि सरकारमा जाँदाखेरि राष्ट्रलाई 7 अरब हिँड्थ्यो केपी ओलीले छोड्दाखेरि आजको दिनमा 20 खरब 21 अरब चाहिँ राष्ट्रलाई ऋण छ र केपी ओली छोड्दाखेरि लगभग 13 करोड 13 खरब राष्ट्रलाई त्यहाँनिर ऋण लगाएर गएका हुन् यो नेपाली जनतालाई हिसाब थाहा छैन हिसाब नेपाली जनताले 13 खरब चाहिँ केपी ओलीको पालामा ऋण थपेको भन्ने कुरा नेपाली जनजनले बुझेका छैन उनीहरू कार्यकर्ता त बुझे पनि हाम्रो पार्टीले जे गरे नि हाम्रो केपी ओली त गौतम बुद्धसँग तुलना गर्ने चाहिँ कार्यकर्ता छन् उहाँको पार्टीमा होइन त्यसैको बलमा त्यही कार्यकर्ता सूर्य आज जसरी अस्ति माथिको कुरा के मतलब कसले भ्रष्टाचार के मतलब हामी त सूर्य पार्टी हामी त कम्युनिस्ट भन्ने कार्यकर्ताको बलमा त्यहाँभन्दा उता हातै जाँदैन त्यो कार्यकर्ताको बलमा सूर्यभन्दा उता हातै सालो छैन झलल सूर्य भन्ने कार्यकर्ताको बलमा नेपाली जनतालाई किन मिडियाले त उनलाई लिन्छन् उनी एयरपोर्ट गएर लिन्छन् उनी बाहिर निक्लेर लिन्छन् उनी हस्पिटल पुगेर लिन्छन् मिडियाले त यसै यसै गरी हेर्छ भनेपछि उनले उठपटाङ कुरा के बोलिदिने भनेर जान्छन् भने जनताले त त्यही सुन्छन् मिडियाले सुनाइदिन्छ जनताले उनले सुनाएको पुग्छ भनेपछि के बोलिदिने भने बाट त निर्भीक भएर बोलिरहेछन् आफूले गरे भए बोल्छन् अहिले पनि उनीको चाहिँ नि सरकार भएको बेलामा उनको चाहना विपरीत त त्यत्रो त्यो तस्कर गेटको ठेक्का त यसै त दिनु होला भने तस्कर गेटको ठेक्का दिँदाखेरि त केपी ओली दिने अनि त्यसपछि नारायण काजीलाई काँक्रो अन्त खाएर बिहा लाउने भनेपछि त यही नारायण काजीले गृहमन्त्री चाहिँ यिनीहरूले खाएको भन्ने पारेको गृहमन्त्री नारायण काजीले चाहिँ नि यो क्विन्टल क्विन्टल चाहिँ सुन खायो होला जस्तो मलाई लागेको छैन उनको सेटिङमा ल्यायो भने मलाई लागेको छैन तर मराहरू मुसेको हुनु भने पार्टीको सदस्य भनेर निरुम भनेर दया देखाउँदाखेरि तपाईँहरूले लाई जनताले गरेको सलाम फेरि तिरस्कारमा जान्छ हिरासतमा लिनुहोस् गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू केपी ओलीको पालामा यदि यो तस्कर गेट को सेटिङ भएको र मल्होत्रा कम्पनीलाई दिएको हो भने मल्होत्रा उम्किन पाउँदैन मल्होत्रा यसमा सेटिङ छैन भने मल्होत्राले ल्याएको होइन नि मल्होत्रालाई थाहा छ क्या कसले ल्याएको भने चाहिँ थाहा छ पात्र फेरि होला नि उनले ल्याएन होला तर यसमा कोचा सम्झाउनु उसलाई थाहा छ कोचा उनले आफै सुकाएर छ नि त 2056 सालसम्म मैले त सुन लिएर आउँथेँ भनेर मिडियामा आएको थिएँ त्यो आरोप आउने बित्तिकै आर्जु देवबाले आएर कसम खाएको केपी ओलीले चाहिँ नि बोलेको र मल्होत्राले मिडियामा आएको त एउटै त हो नि हत्तर पत्ता जनतालाई भ्रमित गर्न आएका हुन् कि अनि अहिले त्यो तपाईँले भन्नु न काँक्रो आएर बिहा हात हलाउनु भएन केपीले भरे भयो गृहमन्त्रीतिर लगाइदिएछ त्यस्ता अन्धभक्त कार्यकर्ता अनि अब उठपटाङ्गको इतिहासकै कालखण्डमा नेपालमा जन्मेको सबैभन्दा चाहिँ उठपटाङ गफ गर्न जान्ने मान्छे त्यो गफको भरमा खेलिरहेको हो नि साँच्चै दम छ प्रधानमन्त्री र चाहिँ नि गृहमन्त्रीलाई भने तपाईँहरूका पनि छन्
अनगिन्ती गल्तीहरु भोलि भोलि अरु कसैले उकाल्ला अरु कसैले खोज्ला तर आज तपाईहरु सरकार हुन्छ तपाईहरुको सरकार ढाल्न शेरबहादुर त्यतिकै लागि परेका छन् केपी ओली त्यतिकै लागि परेका छन् सकिरहेका छैनन् तपाईहरुले गरेका दुई चार भ्रष्टाचारका काण्डले हिम्मत गर्नुस् खुस्काइसकेपछि र खुस्किएपछि तपाईहरुलाई त्यही 17,000 जनताको हिसाब खोजेर बस्छ नेपाली जनताले त्यही क्यान्टोनमेन्टको हिसाब खोजेर बस्छ नेपाली जनताले कम्तीमा नेपाली जनताबाट रत्नाकर डाको पनि तपाईको चाहिँ नि बाल्मीकि भएका थिए भन्ने बाटोमा गइसेको जनतालाई बाल्मीकि भन्ने बाटोमा जानुस् ठोक्नुस् भ्रष्टाचारी एक एक प्रधानमन्त्रीहरूलाई चाहिँ मुख ललिता निवासमा मुछिएका दुई प्रधानमन्त्री त्यसपछि निवर्तमान चाहिँ प्रधानमन्त्री यो भुटान शरणार्थी प्रोग्रामको केपी ओलीसँग ल्याएर ठोक्नुस् नेपाली जनताले तपाईहरूका ठुल्ठुला जघन्य अपराधलाई माफ गर्छु रिता जी हामी कुराकानीको अन्तिम चरणमा छौ अलिकति जाँदा जाँदै थोरै अर्को प्रसंग पनि गरौ यहाँ पूर्व प्रधानमन्त्रीहरु माथि पनि गम्भीर किसिमका प्रश्नहरु छन् त्यो सँगै अहिले चाहिँ केपी ओली कम्बोडिया पुगेर आउनुभयो पुष्पकमल दाहाल प्रचण्ड जी इटाली जानुभयो पूर्व राजा बाहिर जानुभएको छ उहाँ पनि थाइल्यान्ड जानुभएको फेरि त्यहाँबाट हानिएर सिङ्गापुर पुग्नुभयो भन्ने सुनिन्छ सँगसँगै माधव नेपाल र लोकमान सिंह कार्की त एउटै प्लेन चढेर एकैतिर लाग्नुभयो भन्ने सुन्नमा आयो यो के भइराखेको छ यहाँ यो विशेष गरी माधव नेपाल कहाँ जानुभएको हो भन्ने कुराको त्यति बल टुङ्गो छैन यहाँ धेरै खालका विषयहरू उठेका छन् यो अहिलेको नेताहरूको दौडधुप राजाको दौडधुपले के सङ्केत गरिराखेको छ यो जानै नपर्ने काममा पनि आफै गए नेताहरू भन्ने कुरा पनि छ होइन अब केपी ओलीलाई त एकनाथ ढकालले लगेका भन्नु कम्बोडिया भन्ने कुरा पनि आइराखेको छ यी धेरै खालका कुरा आएका छन् र नेताहरूको समग्रमा दौडधुप भएको छ यो के का लागि हो कसरी हेर्नुहुन्छ यसलाई माधव नेपाल कहाँ दलाल हुन् अन्तर्राष्ट्रिय दलाल अन्तर्राष्ट्रिय कठपुतलीहरू हुन् कहिले अन्तर्राष्ट्रिय शक्तिलाई यिनीहरूलाई प्रयोग गरेर के गर्नुपर्ने हुन्छ उसले उहीँबाट आफ्नो प्रतिनिधि पठाउँछ यिनी कहीँ जानै पर्दैन यिनको घरमा भेट्न आउँछ जति बेला यिनलाई त्यो शक्तिको सहयोग पर्छ अझै तिमीले भनेको कुरो त मैले गरिदिएँ अब मलाई यो प्रयोग गरिदेऊ भन्न यिनीहरू पुग्छन् अब आफू हरेक दिन चाहिँ अन्तर्राष्ट्रिय शक्ति चलाउँछन् अरूले अरूको मुखबाट झुकेर एउटा शब्द खुस्क्यो भने ल राष्ट्रियताको चाहिँ नि आधारमा राजीनामा दिए भनेर संसदलाई बखेडा मचाउँछन् केपी ओली उनी जति अराष्ट्रिय नै कोही छैन भन्छु म राष्ट्रियताको खोल लगाएर अराष्ट्रिय काम गर्छन् उनी होइन सेटिङमा बोल्ने हुनु उनी अब राजा पनि काहीँ न काहीँ देशको चाहिँ नि राजनीति अहिले चाहिँ नि धमिलो भएको छ यही मौकामा काहीँ माछु मरिहाल्छ कि मेरो पनि राज संस्थाको नाममा भन त्यही माछाको कुदाइमा हुनु लान्छ होला राजा पनि होइन पूर्व राजा पनि अब माधव नेपाल र लोकमान सिंह गएको कुरामा चाहिँ एकजना वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवराज श्रेष्ठ जसले चाहिँ यो सत्र न्याय खोजीको अभियान चलाएर वास्तवमा ललिता निवासलाई उहाँहरू युवराजी लगायतको टिमले एसकेजीहरूको टिमले त प्रमाणसहित नै अब लडिरहेको छ अदालतमा प्रशस्त प्रमाणहरू पुगिसके पछाडि वा पूर्व प्रधानमन्त्री उहाँहरूकै 10 सांसदले चाहिँ नि समर्थन दिएको छ अहिलेको सरकारलाई सेटिङमै भगाइदिनु भयो कि अब हामीले तपाईँलाई चाहिँ ल्याउनुपर्ने भयो तपाईँ जानुहोस् भनेर भगाएको पनि हुनसक्छ तर मलाई चाहिँ यी भएका मन्त्री प्रधानमन्त्री पूर्वमध्ये अलिकति माया लाग्ने मनपर्ने मान्छे भनेको माधव नेपाल हो माधव नेपालको पनि ललिता निवासमा चाहिँ नि प्रमाणसहित किटानीका सहित चाहिँ अब भूमि सुधार मन्त्रालयबाट पनि नगरेर भौतिक योजना मन्त्रालयबाट चाहिँ लिएर आएर गरेको अब त्यही मन्त्रालयको विजय कक्षेदार चाहिँ नि थुनामा हुने होइन उहाँ उम्किरहने अब होइन अब देशको लागि चाहिँ गद्दारी गरेको छ भने कोही पनि उम्किनु चाहिँ भएन तर दम कति छ के प्रचण्ड आफै क्लिन हुँदै होइन क्लिन भएको भए झन् चलाउनै सक्नुहुन्न क्लिन नभइसकेपछि व्रत भयो नि म तिमीहरूलाई पनि सिधाइदिन्छु नि भनेर जिस्काइरह मात्रै हो कि साँच्चै अब हामी चाहिँ सुध्रिने नै हो 84 अरूले मिसन भनिरहेको छ मिसन चाहिँ हामीले बनाउन लागेको हो त्यो त समयले बताइहाल्छ साँच्चै तपाईँहरू 84 मिसन बनाउन चाहनु भएको हो भने चाहिँ पूर्व प्रधानमन्त्रीहरू भुटान शरणार्थी प्रकरण र अरू 81 प्रकरणहरू लगायतको चाहिँ यो ललिता निवाससम्मका व्यक्तिहरूलाई निर्मम तरिकाले इतिहासमा नेपाली जनताले मार्कोसलाई फिलिपिन्सबाट खेदेको जनताले मार्कोसको छोरालाई स्थापित गरेको इतिहास छ कि छैन संसारमा छ नि यस्तो इतिहास भने नेकपा माओवादीलाई जनताले जुन नयाँ नेपाल बनाउँछु भनेर तपाईँले पुरानो नेपाल भत्काउनु हो फेरि पनि नेपाली जनताले अस्ति चाहिँ बनाउन सकेन अब चाहिँ बनाउँछ नि भनेर विश्वास गर्छ तर हाल्नुहोस् भ्रष्टाचारीहरूलाई जेल चाहिँ रिता जी जाँदा जाँदै यस्तो दम पनि सरकारले राखेन हप्काउने तर्साउने यसरी खेलो गरिरहने मात्रै कुरा रह्यो भने त्यसको रिजल्ट कस्तो हुन्छ र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ
यो कुरा पनि म भन्न चाहन्छु र म तमाम श्रोताहरुलाई के भन्छु भने देश वास्तवमा तस्करै तस्करहरुको चलखेलमा छ देशका अभिभावक भनेर नेपाली जनताले अभिभावकत्व ग्रहण गरेर भनेर मतदान गरेर तपाईको राज्य सत्तामा पुर्याएका व्यक्तिहरु कति सम्मको भ्रष्टहरुको तहमा रहेछन् कति सम्म नाङ्गो नाच गाएछन् कति निर्मम निर्दयी रहेछन् नेपाली जनताको भविष्यमाथि कति खेलवाड गरेर पैसाको चाङमाथि आफ्नो भविष्य बनाएर बसेका रहेछन् त्यो नेपाली जनताले देखिसकेका छन् म आम नेपाली जनता लाई सचेत हुन आग्रह गर्छु यो देशले एउटा क्रान्तिमा आएको छ तमाम अहिले त नेपाली कांग्रेस एमाले र माओवादी संघ कार्यकर्ता छन् ती कार्यकर्ता हस्ते हतारमा हात भोटालीको हातले अन्त नजानी रुखमा हालेको अन्त नजानी खाली चुनाव चिन्हको आधारमा देशको भविष्यमाथि तपाईहरु खेलवाड गरिरहनु छ भावी पुस्ताको भविष्यमाथि खेलवाड गरिरहनु छ तपाईको पार्टीले तपाईले देखेको सपना पूरा गर्दैन भने त्योबाट बाहिर निस्किनुस् स्वतन्त्र बनौ र देशको देशको देशले देशले यति बेला क्रान्तिमा आएको छ स्वतन्त्र क्रान्तिमा आएको छ त्यो क्रान्तिले भावी अहिलेको तपाईको जेनेरेसन अब 10 वर्ष पछाडी त टोटल कसैको पनि झोला नपुग्ने मान्छेहरु उत्पादन हुन्छन् हामीले तीनका भविष्यका लागि आज देव डुबिसकेपछि पशुपतिको ब्रह्मानन्दमा पुगेको भन्ने गरेको छु मैले ब्रह्मानन्दमा पुग्दा पनि कहिलेकाहीँ सञ्जीवनी बुटी खुवाएर बचाएर ल्याउन सकिन्छ यसरी हामीहरु आएर बोलेको भनेको त्यो सञ्जीवनी बुटी बन्न सकिन्छ कि नेपाली जनतालाई त्यो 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 खबरदारीको तहमा उतार्न सकिन्छ कि भनेको भनेर लागेको तमाम यो देशका बुद्धिजीवी वर्गहरु कलम चलाउनु भएको छ मिडियामा बोल्नु भएको छ त्यतिले पुग्दैन सडकमा आउन जरुरी छ अब सडकमा पनि आउन जरुरी छ र तपाईहरुले अल्छी गर्न पनि पाउनुहुन्न जसले बुझेको छैन त्यसले त इतिहासले त्यसलाई त माफी गर्दिन्छ जसले बुझेको छ मेरो देश डुब्दै थियो मेरो देश श्रीलंका पथमा जाँदै थियो मेरो देशमा भ्रष्टै भ्रष्टहरु मिली भगतमा सर्वदलीय भ्रष्टाचार गरिरहेका थिए मेरो देशको जहाज डुब्दै थियो तर विद्वान भन्नेहरुले गरेन भनेर इतिहासले यी विद्वान भन्नेहरुलाई चाहिँ कलंकको टिको लगाउने छन् धिक्कार गर्ने छन् त्यसैले आफूलाई सचेत हुँ म बुझेको हुँ म राजनीतिक बुद्ध छु भन्नेहरु देशको देश कहाँ नेरिछ पनि बुझ्नुस् देशमा तपाईले रहेको राजनीतिक पार्टी तपाईले भोट हालेका नेता मानेका राजनीतिक पार्टीका नेताले राष्ट्रमाथि जनतामाथि कति गद्दार गर्दछन् त्यसको समीक्षा गर्नुस् र नेपाली जनताको पक्षमा एउटा क्रान्तिको क्रान्तिको लागि आह्वान गर्दछु म त नेपाली हस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद